यहाँ चाहिँ सल्भ भनेको छ सल्भ द फलोइङ बाई युजिङ द प्रोपर्टिज यसलाई अब हामीले यहाँनिर यो 3/3 भयो र यसबाट एक्सको मान निकाल्नु पर्यो अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यहाँनिर 7 छ यो 7 को ठाउँमा पछि हामीले अङ्कहरू 8 राख्ला 6 राख्ला होइन यो जसरी राखे तापनि यसको चाहिँ मिलिहाल्छ है ल यसलाई हामीले अब हाम्रो क्वेसन चाहिँ यस्तो टाइपको छ है क्वेसन चाहिँ अब हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि एक्स प्लस यो हल सल्भ भनेको चाहिँ एक्सको मान निकाल्नु हो एक्सको मान निकाल्नु सल्भ भन्छ है यो सल्भको मिनिङ के हुन्छ नि अननोनको मान निकाल्नु जस्तो त्यहाँ एक्स छ भने एक्सको मान निकाल्नु वाई छ भने वाईको मान निकाल्नु भन्ने हुन्छ यहाँले हामीले एक्स दिएको छ पछि एक्सको ठाउँमा यसले ए राखिदिनु सक्छ एक्सको ठाउँमा वाई राखिदिनु सक्छ एक्सको ठाउँमा पी राखिदिनु सक्छ अनि 7 को ठाउँमा 8 9 10 1 2 3 राख्नु सक्छ अनि सल्भ गर भन्नु सक्छ है क्वेसन चाहिँ त्यस प्रकारले चेन्ज गर्छ 7 प्लस एक्स छ अनि अर्को 7 माइनस एक्स छ र 7 माइनस एक्स अर्को फेरि 7 माइनस एक्स अनि 7 प्लस एक्स अर्को कति छ फेरि 7 माइनस एक्स अर्को क्वेसन गर्छ फेरि 7 माइनस एक्स 7 माइनस एक्स अनि यो रहेछ 7 प्लस एक्स अनि इक्वल टु 0 इक्वल टु 0 भनेको यो सबैको मान चाहिँ 0 छ भने एक्स र वाईको मान कति हुन्छ भनेको यो प्रुभ गर भनेको होइन यति बराबर यति देखा भनेको होइन यति बराबर 0 छ भने यहाँबाट एक्सको मान चाहिँ कति हुनुपर्छ एक्सको मान कति हुनुपर्छ जुन एक्सको मान राख्यो भने चाहिँ दुवैतर्फ के हुनुपर्छ त 0 हुनुपर्छ भनेको क्वेसन नि अब यसलाई अर लेख्नुपर्छ हामीले है अर लेख्नुपर्छ अब यहाँ यसको टेक्निक हुन्छ यो काहीँ न काहीँ जोड्नुपर्छ यसलाई हामीले तीनटा चाहिँ 1 1 पानीतिर लाग्नु पर्यो है अझ जस्तो यसलाई यस्तो जोड्यो भने यो C1 C2 C3 जोड्यो भने के हुन्छ भन्दाखेरि 7 त्यहाँ 21 हुन्छ है 7 प्लस 7 प्लस 7 त्यहाँ 21 हुन्छ अनि यो प्लस एक्स र माइनस एक्स काटेपछि 21 माइनस एक्स हुन्छ यो 7 त्यहाँ 21 हुन्छ यो र यो काटेपछि 21 माइनस एक्स हुन्छ 7 त्यहाँ 21 हुन्छ यो र यो एक्स काटेपछि 21 माइनस एक्स हुन्छ तर यो चाहिँ यसरी जोड्दा पनि आउँथ्यो यसलाई यसरी जोड्दा पनि यसलाई जोड्दा 7 त्यहाँ 21 यो काट्छ 21 माइनस एक्स अब तिमीले यसरी तीनटा जोड्दा पनि यो राइट यसरी तीनटा जोड्दा पनि राइट यो चाहिँ हामीसँग दुईटै अप्सनले मिल्ने भयो क्या अब C1 मा के गरौँ भन्दाखेरि सबैलाई जोडौँ C1 प्लस C2 अनि प्लस C3 यो तीनटैलाई कोलमलाई जोडेर C1 मा राख्ने है C1 मा राख्ने अब यसलाई चाहिँ अब एकदम त्यसो गर्नु पर्दैन जस्तो हामीले एकदम फास्ट लेख्न सकिहाल्छौँ यसलाई है जस्तो यहाँ है त एक्स 7 प्लस एक्स अनि 7 माइनस एक्स अनि 7 माइनस एक्स अब यसरी लेख्दा पनि हुन्छ यो चाहिँ टाइम अलिक बढी लिन्छ होइन यो र यो काटेपछि यो कति हुन्छ त 21 माइनस एक्स हुन्छ हुनु त अब तिमीले यसरी लेख्छु भन्दा पनि पाइन्छ जस्तो 7 प्लस एक्स प्लस यसलाई फेरि ल्याउने जोड्ने 7 माइनस एक्स यसलाई फेरि 7 माइनस एक्स गर्ने दोस्रोमा फेरि कति छ 7 माइनस एक्स अनि प्लस 7 प्लस एक्स प्लस 7 माइनस एक्स यहाँ के छ फेरि 7 माइनस एक्स प्लस 7 माइनस एक्स प्लस 7 प्लस एक्स गर्यो अर्को चाहिँ सार्नुपर्छ फेरि यो 7 माइनस एक्स छ यो 7 प्लस एक्स छ 7 माइनस एक्स छ यो 7 माइनस एक्स छ यो 7 माइनस एक्स छ र यो 7 प्लस एक्स अनि बराबर 0 छ है यस्तो छ तर तिमीले एकैचोटि राख्नु चाहिँ पाउँछ एकैचोटि राख्छु भन्दा पनि पाइन्छ अब हुने चाहिँ यो र यो काटेपछि अर है अब 7 त्यहाँ 21 अनि बाँकी रह्यो त माइनस एक्स होइन अनि फेरि यहाँ त यो र यो काटेपछि 7 त्यहाँ 21 बाँकी रह्यो माइनस एक्स अब यो र यो जुन चाहिँ काट्दै हुन्छ 7 त्यहाँ 21 माइनस एक्स अब बाँकी रह्यो 7 माइनस एक्स अनि यो 7 प्लस एक्स अनि यो 7 माइनस एक्स होइन 7 माइनस एक्स 7 माइनस एक्स अनि 7 प्लस एक्स बराबर 0 त्यसपछि हाम्रो यसरी
कमन आइसकेपछि होइन टेकिङ कमन 21 माइनस एक्स फ्रम C1 भनेपछि यो तिनटैबाट C1 त आयो 21 माइनस एक्स त कमन आइगयो तिनवटा बाँकी रह्यो 1 1 7 माइनस एक्स 7 प्लस एक्स 7 माइनस एक्स अनि यहाँ बाँकी रह्यो फेरि 7 माइनस एक्स फेरि बाँकी रह्यो 7 माइनस एक्स अनि फेरि बाँकी रह्यो 7 प्लस एक्स अनि बराबर 0 साझा तिनटैबाट कमन लिएपछि अब यति चाहिँ हामीसँग बाँकी भयो भन्दाखेरि कुनै पनि दुईवटा पद होइन कुनै पनि दुईवटा पद चाहिँ गुणनको रूपमा छ होइन कुनै पनि दुईटा पद चाहिँ गुणनको रूपमा छ र बराबर चाहिँ 0 छ भने चाहिँ यो अगाडिको बराबर पनि 0 हुन्छ पछाडिको बराबर पनि 0 हुन्छ है यो चाहिँ 0 थ्योरम भनिन्छ यहाँ जस्तो xy बराबर 0 भयो भने यसको अर्थ हुन्छ x बराबर पनि 0 हुन्छ y बराबर पनि 0 हुन्छ क्या छुट्टै छुट्टै 0 हुन्छ क्या अब यहाँ कुरा के बुझौँ भन्दाखेरि यो 21 माइनस एक्स र यो त गुणनको रूपमा छ है यो 21 माइनस एक्स र यो चाहिँ गुणनको रूपमा छ त्यसकारण यसलाई अब हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ यता ल्याउँछौँ त्यसलाई भाषामा चाहिँ यस्तो लेख्छौँ यसलाई आइदर यसलाई यस्तो लेख्छौँ क्या 21 माइनस एक्स बराबर 0 किनभने यो एउटा गुणनखण्ड हो यो अर्को खण्ड हो त्यही यो र यो दुईटालाई गुणन गर्दाखेरि चाहिँ 0 आउनुपर्छ त्यसकारणले 21 माइनस एक्स बराबर 0 अब यसपछि अब यो 21 बराबर यो माइनस एक्स यहाँ गएपछि प्लस एक्स हुन्छ त्यसकारणले एउटा एक्सको मान चाहिँ हामीलाई 21 आइसक्यो यहाँबाट एक्सको एउटा मान चाहिँ 21 भयो किन भन्दाखेरि यो यहाँनिर गुणनको रूपमा छ 21 माइनस एक्स चाहिँ गुणनको रूपमा छ त्यसकारणले यसले चाहिँ हामीले चाहिँ आइदर 21 माइनस एक्स इक्वल टु 0 और 21 बराबर यो माइनस एक्स गर्दाखेरि प्लस एक्स होइन यसलाई साइड चेन्ज गर्दाखेरि एक्स बराबर 21 एउटा एक्सको मान चाहिँ आइसक्यो एक्सको मान चाहिँ 21 अब अर्को त फेरि बाँकी नै छ नि अर्को चाहिँ बाँकी छ अब यहाँबाट एक्सको मान 21 आयो अब आइदर पछि अर्को फेरि 1 1 1 7 माइनस एक्स फेरि एक्स 7 माइनस एक्स 7 प्लस एक्स 7 माइनस एक्स 7 माइनस एक्स अनि यो 7 प्लस एक्स इक्वल टु 0 1लाई 0 पार्नुपर्छ है अब हामीसँग यो त तीनटा 1 छ र 1 1 1 छ अब कुनै पनि दुईटा 1लाई 0 पार्नुपर्छ अब हामी सजिलो टेक्निक चाहिँ के गरौँ R1 बाट R2 घटाउँ R2 बाट R3 लाई घटाउँ किनभने यो पहिलोलाई यसलाई R1 भन्छौँ यसलाई R2 भन्छौँ यसलाई R3 भन्छौँ यो पनि 1 छ नि त त्यही यो R1 बाट R2 घटाउने 1 - 1 यो 0 हुन्छ R2 बाट R3 घटायो भने 1 - 1 यो पनि 0 हुन्छ है ल लेख्न थालौँ है तपाईलाई अब हाम्रो R1 भनेको यो डाइरेक्ट 0 लेख्दा हुन्छ अथवा 1 - 1 हुन्छ हैन यहाँ हेर्नु है त 7 माइनस एक्स हुन्छ अब यो घटाउँदाखेरि नि माइनस चाहिँ कोसको हुनुपर्छ -7 अनि -x हुन्छ क्या किनभने यो त अहिले हामी छिटो गर्दाखेरि यो त त्यसरी हुन्छ नि त होइन नि त 7 माइनस एक्स अनि माइनस यहाँ के हुन्छ यो त यस्तो बस्छ अनि यो त 7 माइनस एक्स अनि कोस हुँदाखेरि -7 माइनस प्लस माइनस यस्तो हुन्छ यो त हैन त्यसले कोस खोलेर राख्नुपर्छ फेरि 7 माइनस एक्स अब यसलाई माइनसले कोस खोल्नुपर्छ है -7 माइनस माइनस प्लस एक्स हुन्छ क्या किनभने यसको बिचमा त माइनस हुन्छ फेरि 1 - 1 भइगयो है अब फेरि योबाट यसलाई घटाउनुपर्छ यहाँ के लेख्नु हामीले 7 प्लस एक्स बाट यसलाई घटाउँदाखेरि -7 माइनस माइनस प्लस एक्स हुन्छ फेरि यसलाई लेख्नु पर्यो 7 माइनस एक्स अहिले माइनसले कोस गर्नुपर्छ है -7 माइनस एक्स लास्टको लाइन 1 7 माइनस एक्स होइन 7 प्लस एक्स अनि बराबर 0 छँदैछ यहाँ हामीले के गरेको भन्दाखेरि हामीसँग यहाँ तीनटा 1 आइसक्यो यो R1 बाट R2 घटाउने R2 बाट R3 लाई घटाउने किनभने हामीले दुईटा इलिमेन्टलाई चाहिँ 0 पार्नुपर्छ अब त्यसको लागि हामीले यहाँ के काम गर्यौं त भन्दाखेरि अब यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ यस्तो काम गरौँ हामीले जस्तो यहाँनिर साइन राखेनौं हामीले जस्तै
योबाट यसलाई घटाउनु पर्थ्यो जस्तै यसरी 7 माइनस एक्स गर्नु पर्थ्यो नि त 7 माइनस एक्स अनि माइनस 7 प्लस एक्स गर्नु पर्थ्यो त्यसलाई हामी के गर्यौँ अगाडि माइनस छ भने सम्झना राखेर माइनसले कोर्स गर्दा -7 माइनस प्लस माइनस एक्स यस्तो प्रकारले राखेको यसलाई हामीले अनि यो 7 माइनस एक्स अगाडि राख्यौँ अनि माइनसले कोर्स गर्यो यसलाई -7 माइनस माइनस प्लस एक्स अब यो 1 माइनस 1 छँदैछ है 7 प्लस एक्सलाई अगाडि राख्नु पर्यो यसलाई माइनसले कोर्स गर्नु पर्यो माइनसले -7 माइनस माइनस प्लस यो एक्स होइन के भयो यो यहाँ आयो है अनि 7 माइनस एक्स यहाँ छ यसलाई माइनसले कोर्स गर्दाखेरि -7 माइनस एक्स अन्तिमको लाइन चाहिँ छँदैछ है अन्तिमको लाइन चाहिँ छँदैछ अब चाहिँ हाम्रो के भन्छ माथि एउटा एक्सको मान्छे एउटा चाहिँ आएको छ है यो र यो काट्दा 0 यो पनि 0 यहाँ 1 हुन्छ यो काट्दाखेरि 0 0 1 भयो अब यहाँ के हुन्छ यो 7 र 7 काटेपछि -2x फेरि यो 7 र 7 काटेपछि +2x अन्तिममा 7 माइनस एक्स यहाँ पनि यो 7 र 7 काट्यो ल यो त x पनि काटेछ 0 भइहाल्यो है यो 7 र 7 काटेपछि -2x अनि यो चाहिँ 7 प्लस x बराबर 0 अब यो 1 माइनस 1 0 1 माइनस 1 0 1 भयो 7 7 काटेपछि -2x अनि यो 7 7 काटेपछि +2x 1 7 माइनस x अनि यो 7 7 काट्यो यहाँ त x पनि काट्यो अनि यहाँ चाहिँ 7 7 मात्रै काट्यो -2x यो छँदैछ यसको एक्सपान्ड गर्दाखेरि यहाँनिर एउटा यो 1 दुईटा 0 छँदैछ यो 1 लेख्नुपर्छ अब हामीले यो 1 लेखेपछि यसको यो जुन छ नि यो रो र यसको कोलमलाई छोड्नुपर्छ अब हामीसँग कति आउँछ 2x 0 अनि यो 2x अनि -2x बराबर 0 यो बाँकीले छाड्नुपर्छ यसको यो रो र कोलमलाई छाड्नुपर्छ यो 1 त हराइहाल्छ केही छैन होइन अब यस्तो गुणा गर्यो भने माइनस माइनस प्लस 2 दुना 4 4x स्क्वायर अनि यस्तो जाँदाखेरि माइनस हुन्छ 2x ले 0 लाई गुणा गर्दा 0 बराबर 0 अब यो त के भयो 4x स्क्वायर 0 भयो हैन अब यस्तो छ x स्क्वायर यो 0 लाई 4 ले भाग गर्दा भागफल त 0 नै हुन्छ अनि यो 0 को वर्गमूल त के हुन्छ अब 0 हुन्छ क्या किनभने यो त यता पनि रुट राख्यो यता राख्यो अनि यो त x बराबर 0 को वर्गमूल त 0 हुन्छ त्यसकारणले हाम्रो x को मान चाहिँ कति आयो x बराबर 0,21 हैन यसलाई बढ्दो क्रममा राख्दा चाहिँ सुरुमा 0 राखेर 21 तर कुनै कुनै भाइ बहिनी यसलाई जस्तो 21,0 राख्दा पनि यो गल्ती चाहिँ हुँदैन गल्ती चाहिँ हुँदैन तर राम्रो चाहिँ बढ्दो क्रममा राम्रो हुन्छ किनभने पहिला 0 आउँछ 0 पछि 21 आउँछ हैन त्यसले राम्रो चाहिँ यस्तो देखिन्छ तर 21,0 राख्दा नि रङ चाहिँ हुँदैन यहाँ हेरौँ पहिला हामीले यो 1 लिएर एक्सपान्ड गरेको यो 1 यहाँ राख्यौँ अनि यो 1 को रो र कोलमलाई छोडिदिएपछि -2x 0 2x अनि -2x आउँछ यो बाँकीलाई हामी छोड्छौँ यो एल आकारकोलाई छाड्छौँ हामी यो 1 मतलबै भएन हैन यसले यसो क्रस यसलाई यसो गर्दाखेरि माइनस माइनस प्लस 4x स्क्वायर -2x -2x 4x स्क्वायर अप हुँदाखेरि -2x ले 0 लाई गुणा गर्दा 0 बराबर 0 4x स्क्वायर बराबर 0 x स्क्वायर भनेको 0 का मुनि 4 हुन्छ यो चाहिँ बाइमा आउँछ अनि 0 लाई 4 ले भाग गर्दा 0 हुन्छ अनि x स्क्वायर बराबर 0 छ यसलाई दुवैतर्फ वर्गमूल लियो भने x बराबर सिधै के हुन्छ त 0 हुन्छ अब अघि हाम्रो एउटा x को मान कति आएको छ 21 आएको छ यहाँ x को मान 0 छ त्यसैले एन्सर यसको एन्सर हेर्दाखेरि x बराबर 0,21 अब कुनै कुनै भाइ बहिनीले 0,21 लेख्दा 21,0 लेख्दा पनि गल्ती चाहिँ होइन तर बढ्दो क्रममा लेख्नु चाहिँ हाम्रो के हुन्छ त राम्रो हुन्छ यो टेक्स्ट बुकमा भएको क्वेसन हो यो हाम्रो यो चाहिँ टेक्स्ट बुकमा छ x + 1 अनि यहाँ x अनि यहाँ 1 अनि 2
x प्लस 2 अनि यहाँ 2 3 3 x प्लस 3 इक्वल टु 0। यो चाहिँ हाम्रो टेक्स्ट बुकमा भएको क्वेसन हो। अब यसमा पनि हाम्रो सल्भ भन्ने बित्तिकै हामी SOLV सल्भ भन्ने बित्तिकै हामीले अननोनको मान निकाल्नु, जसको मान थाहा छैन त्यसको मान निकाल्नु। अब यहाँ x छ, पछि यसले y दिनु सक्छ, x को ठाउँमा a दिनु सक्छ, अनि त्यस्तै प्रकारले अब यहाँ कुनै पनि अक्षर दिनु सक्छ जो चाहिँ अननोन हुन्छ। अनि यहाँ चाहिँ यसरी 1 1 1 दिएको छ, 2 2 दिएको छ होइन। अब यसको पनि हामीले मान निकाल्दाखेरि टेक्निक हुन्छ। यसलाई यसरी ठाडो जोड्यौँ भने कति हुन्छ, 3 2 5 1 6 6 प्लस x, ठाडो जोड्दा भने 6 प्लस x, यसरी जोड्दा 6 प्लस x। तर यसरी जोडो भने यो चाहिँ हुँदैन। यसलाई जोडो भने चाहिँ x प्लस 3 हुन्छ, यो x प्लस 6 हुन्छ, यो x प्लस के हुन्छ 9 हुन्छ। त्यही कारण यसलाई चाहिँ यसरी जोड्नु पर्दछ। भनेपछि यसलाई पनि यहाँ लगेर जोड्नु पर्यो, यसलाई पनि यहाँ लगेर जोड्नु पर्यो। भनेपछि यसलाई के लेख्नु पर्यो भन्दाखेरि R1, यो R1 भन्ने ठाउँमा R1 प्लस R2 प्लस R3, यो तिनटालाई जोड्नु पर्यो। जुन यो R1 भन्ने लाइनमा छ यो तिनटालाई लगेर जोड्नु पर्यो। जस्तै अब यसरी यो x प्लस 1 छँदैछ, यसमा 2 पनि जोड्नु पर्यो, 3 पनि जोड्नु पर्यो। यो माथि 1 छँदैछ, यसमा के x प्लस 2 पनि जोड्नु पर्यो, 3 पनि जोड्नु पर्यो। यो 1 मा 2 पनि जोड्नु पर्यो, x प्लस 3 लाई पनि जोड्नु पर्यो। यो पहिलो लाइन जुन छ R1 मा, यो दोस्रो पनि लाने, तेस्रो पनि लाने। अब बाँकी त छँदैछ, यो 2 छ, 3 छँदैछ, x प्लस 2 छँदैछ, 3 छँदैछ, 2 छँदैछ र x प्लस 3 पनि छँदैछ, बराबर 0। यसरी है बराबर 0। अघिको चाहिँ हामीसँग डबल अप्सन थियो, जता जोड्दा हुन्थ्यो, तर यहाँ चाहिँ अब त्यस्तो भएन। यसलाई चाहिँ हामीले यस्तो ल्याएर जोड्यौँ भने त x प्लस 3 हुन्छ, यहाँ x प्लस 6 हुन्छ, यहाँ x प्लस 9 हुन्छ। तर यसलाई यस्तो लगेर जोड्यौँ भने चाहिँ x प्लस 6, यहाँ पनि x प्लस 6, यहाँ पनि x प्लस 6 हुन्छ। अब और यसलाई यो सबैले जोड्यो भने यो x प्लस 6, यो सबैलाई जोड्यो भने यो पनि x प्लस 6, यो सबैले जोड्यो भने यो पनि x प्लस 6। अब यसको आफ्नो छ 2 3 अनि यो x प्लस 2 3 अनि 2 अनि यो x प्लस 3 बराबर 0। हामीले तीनटालाई एक ठाउँमा जोड्यौँ होइन, जोड्ने काम भयो। अनि यस्तो भयो टेकिङ कमन, x प्लस 6 फ्रम कहाँबाट R1, R1बाट निकाल्नु पर्छ है। अब R1 आएपछि यो x प्लस 6 चाहिँ 12 निकालिदिएपछि त 1 1 1, यो तीनटा 1 बस्यो क्या। अनि यो 2 अनि यो 3 अनि यो x प्लस 2 अनि यो 3 अनि यो 2 अनि यो x प्लस 3 अनि इक्वल टु 0। छँदैन छ। अब अहिले मैले जस्तै आइदर x प्लस 6 बराबर 0 और x बराबर यो प्लस 6 लाई उता लाँदाखेरि कति हुन्छ -6। एउटा x को मान चाहिँ -6 आइसक्यो, एउटा x को मान चाहिँ -6 आइसक्यो। अब अर्को के बाँकी रहेछ नि 1 1 1 होइन, बाँकी रह्यो 2 3 अनि यो x प्लस 2 3 2 अनि यो x प्लस 3 बराबर 0। यो चाहिँ बाँकी रह्यो। अब हामीसँग दोस्रो बाँकी रह्यो गर्दाखेरि अब के गरौँ भन्दाखेरि यो त C1 C2 C3 भयो है। अब योबाट यसलाई घटायौँ अनि यसलाई योबाट यसलाई घटाउँ, किनभने यो 1 यहाँ घट्दाखेरि यो 0 हुन्छ, यो 1 यहाँ घट्दाखेरि 0 हुन्छ। जब तीनटा 1 आएपछि हामीले दुईटा 1लाई चाहिँ 0 पार्नुपर्छ है। अब यो भनेको C1 हो, यो भनेको C2 हो, यो भनेको C3 हो। अब योबाट यसलाई घटाउने, योबाट यसलाई घटाउने। अब भाषामा लेख्दाखेरि चाहिँ
C1 माइनस C2 गर्नु पर्यो अनि C2 बाट चाहिँ के गर्नु पर्यो C3 गर्नु पर्यो है। अब तिमीलाई डाइरेक्ट पनि गर्न सक्छौ, जस्तै यो 1 बाट 1 गर्दाखेरि यो चाहिँ 0 हुन्छ हैन। यो 2 बाट यसलाई घटाउनु पर्यो नि त। अब 2 माइनस x माइनस 2 अनि यो 3 बाट 3 गर्दाखेरि 0 हैन। फेरि 1 माइनस 1 गर्दाखेरि अब 0। अब योबाट यसलाई घटाउनुखेरि x प्लस 2 माइनस 2 राख्नु पर्यो। अब योबाट यसलाई घटाउनु पर्यो नि त 3 अनि माइनसले कोस गर्नुपर्छ। लास्टको चाहिँ त्यतिकै बसिरह्यो है, यसलाई अन्तिममा चाहिँ त्यतिकै बसिरहेको छ। मैले यहाँनिर तिमीले 1 माइनस 1 पनि लेख्न सक्छौ। 1 माइनस 1 भनेको सिधै 0 भइगयो। अब 2 बाट यसलाई घटाउनु पर्यो, त्यही कारण यो अगाडि 2 लेख्नु पर्यो, माइनसले कोस गर्नु पर्यो नि त। यसको अगाडि माइनस बस्छ अनि माइनस x माइनस 2। अब 3 माइनस 3 भनेको त 0 भइहाल्यो है। फेरि 1 माइनस 1 भनेको 0 भइहाल्यो। अब यो x प्लस 2 चाहिँ अगाडि बस्छ नि त, x प्लस 2 अनि यो चाहिँ माइनस 2 हुन्छ। अनि यो 3 अगाडि बस्छ होइन, अनि माइनसले कोस गर्नु पर्यो नि त। x प्लस 3 भनेपछि 3 अनि माइनस x माइनस 3, अन्तिममा 1 2 भइगयो। x प्लस 3 त छँदै नै छ। अब x पछाडि हाम्रो के हुने रहेछ माइनस x। अब यो काटियो, यो र यो काटियो, यो र यो काटियो। अब एकचोटि अब बाँकी रहेको भागलाई लेखौँ। अब हामीसँग के बाँकी रहन्छ त्यसपछि भने नि, अब बाँकी रहेको भाग भनेको चाहिँ यो 0 भइगयो, यो 0 भइगयो, यो 1 भइगयो होइन। यो माइनस x भइगयो, यो प्लस x भइगयो, यो 2 भइगयो, यो 0 भइगयो, यो माइनस x भइगयो, यो x प्लस 3 अनि यो इक्वल टु 0। अब चाहिँ यति भाग यति। अब यसलाई हामीले एक्सपान्ड गर्ने भनेको दुईटा 0 भएपछि यो 1 छ। अब चिन्ह चाहिँ एउटा हेर्नुपर्छ है, प्लस माइनस अनि यो फेरि प्लस हुन्छ क्या, प्लस माइनस प्लस। त्यही कारण यहाँ प्लस 1 लेखिरहनु चाहिँ पर्दैन होइन, प्लस 1 हुन लेख्दैन हुन्छ। अब यो 1 को जुन छ नि रो, यसलाई र यसको यो कोलमलाई चाहिँ छोड्नुपर्छ। हामी जुन इलिमेन्ट लिन्छौँ त्यसको एल आकार, ठ्याक्कै त्यसको यसरी एल आकार बनाएकोलाई छाडेपछि के बाँकी रह्यो माइनस x 0 माइनस x इक्वल टु 0। अब हामीसँग त यति बाँकी रह्यो। अब हामीसँग यति बाँकी रह्यो। यो 1 लिएपछि ठ्याक्कै यसको एल सेप होइन, यसको एल सेपलाई छोड्नुपर्छ। माइनस x 0 यति छोड्नुपर्छ। अब अर यो 1 मतलबै भएन, यसलाई अब एक्सपान्ड गर्दाखेरि माइनस माइनस प्लस x स्क्वायर माइनस यस्तो जाँदाखेरि यो 0 भयो बराबर 0 भयो होइन, बराबर 0 भयो। किनकि यो 1 छ मतलब होइन, यसलाई गुणा गर्दा प्लस x स्क्वायर यो माइनस x भनेपछि यो कति हुन्छ x स्क्वायर बराबर 0 हुन्छ होइन। अब दुवैतर्फ वर्गमूल निकाल्यो भने x बराबर 0। देयरफोर अब x को मान चाहिँ सबभन्दा सानो चाहिँ कति हुन्छ माइनस 6 अनि त्योभन्दा ठुलो चाहिँ 0 हुन्छ। माइनस 6 सानो हुन्छ होइन, अनि पछि चाहिँ 0 चाहिँ ठुलो हुन्छ। तर तिमीले अब यसलाई 0, माइनस 6 लेख्दा पनि गल्ती चाहिँ खास चाहिँ हुँदैन। तर बढ्दो क्रममा चाहिँ पहिला माइनस 6 सानो हो अनि ठुलो चाहिँ के हुन्छ हाम्रो 0 हुन्छ। र यस प्रकारले यो पनि सम्पन्न, यो हामीले समाधान